हेलो गाइज, आज चाहिँ पानी पर्यो हैन। पानी पर्यो अनि यता आएको लुगा चाहिँ कसको रहेछ? यो थुक्का आफ्नै रहेछ यार। हेर्नु भएन फेरि हिरो हिरोको इन्ट्री छुट्टै तरिकाले हुन्छ। चट्ट छ क्या खै लुगै छैन यार, लुगै छैन खै। अगाडि त मैले होइन हिजो कि बिहान त यति धेरै देखेको थियो, खै हावा आएछ लुगै छैन भनेपछि अब के गर्नु। केटो त सोझै फेला पर्यो। पानी परेको छैन यस्तो हेर्दा कटुस देख्छ। यो चाहिँ भिजेन रहेछ, पानी परेपछि यही हाल्नुपर्छ क्या। देख्छ के देख्छ, अहिले देख्छ ल। केही छैन।